Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले इक्वेसन एन्ड इनिक्वालिटिज पढ्दैछौँ र इक्वेसन एन्ड इनिक्वालिटिजमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ के पढाइरहेको थिएँ त इनिक्वालिटीको पढाइरहेको थिएँ। इनिक्वालिटीमा हामीले एक्सर्साइज सल्भ गर्दै थियौँ। योभन्दा अगाडि हामीले क्वेसन नम्बर 3 सम्म सल्भ गऱ्यौँ र आज हामी क्वेसन नम्बर 4 सल्भ गर्दैछौँ है। ल क्वेसन नम्बर 4 को ए देखि सुरु गरौँ। पहिला 4 को क्वेसन लेख्छु। सल्भ द फलोइङ inequalities and show the solution graphically. ग्राफिकल्ली है। अब यसमा क्वेसन नम्बर एमा भनेको छ 5 + 1। यो चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। मैले तपाईँहरूलाई पहिल्यै एक्जाम्पल गर्दाखेरि नै देखाइसकेको छु। यहाँनिर 1 छ, हामीलाई चाहिएको त एक्स मात्र हो, यस्तो यस्तो हो। तर यहाँ त x + 1 को भ्याल्यु आइदियो भने हामीले यो 1 लाई हटाउनुपर्छ। यो 1 लाई हटाउनको लागि हामीले के गर्न सकिएला, त्यसमा -1 गऱ्यो भने हट्ला है, एक्स मात्रै आउला। भने पछाडि x + 1 -1 गर्दा x मात्र आउला। अब यहाँनिर -1 गरेपछि त अरूमा नि गर्नु पर्ला, यसमा नि गर्नुपर्छ, यसमा नि गर्नुपर्छ, तिनटैमा गर्नुपर्छ है। सरी 8 भने पछाडि यो भनेको के होला त -1 अगाडि 4 लाई मार्क गर्ने, 8 लाई मार्क गर्ने, 4 देखि 8 सम्म हो भने चाहिँ यसरी ल्याउने। दुईटै इन्क्लुडेड छ कि छैन त्यो कुरा हेर्नु पर्यो पहिला। इन्क्लुडेड छैन भने गोलो बनाउने, अनि त्यस पछाडि अलिकति यतापट्टि ढल्काएर यहाँ पनि गोलो बनाउने, सेड नगर्ने, अलिकति यता ढल्काउने। यो हाम्रो के भयो, यो भयो। अब त्यसै गरी बी नम्बर एकदमै सजिलो हुन्छ क्या यिनीहरू त। 3x + 2 10 +2 लाई के गरेर हटाउन सकिन्छ, -2 गरेर। अब एक ठाउँमा गर्छु, तिनटै ठाउँमा गर्नु पर्यो, तिनटै ठाउँमा -2 गर्ने। अब यसलाई हामीले कसरी देखाउन सकिन्छ, अब यहाँनिर 1 भनेको छ, यसलाई गोलो लगाउने, 8 भनेको छ, 8 लाई गोलो लगाउने। त्यस पछाडि बिचको भ्यालु जति सबै के हुन्छ, x हुन्छ। र त्यहाँनिर के भनेको छ, दुईटैमा लेस देन र लेस देनको साइन छ, त्यहाँनिर इक्वल्स टुको साइन कहीँ पनि छैन। भने पछाडि हामीले के गर्नु पर्यो त, यो हल्का बङ्गाएको पनि इक्वल टु नभएर हो, र यहाँनिर गोलो मात्र राखेको, सेड नगरेको कारण पनि इक्वल्स टु नभएर हो। ल इक्वल्स टु नभएर हो है, बङ्गाएको पनि। मैले अघि के भने जियोस्, इक्वल्स टु नभएर भन्ने बुझ्नुहोस्। अब सी नम्बर -1 x + 3 7। ल अब यसमा +3 लाई हटाउन के गर्न सकिन्छ, -3 गर्न सकिन्छ। सबैमा -3 गर्नु पर्यो। है यही हो। ल भने पछाडि हामीले अब यसलाई के भन्न सक्छौँ त, -0 1 -5। ल अब 4 -4 देखि 4 सम्म
इक्वल्स टु छैन भने चाहिँ हल्का बङ्गाउनु पर्यो, र बिचको भाग जति सबै x हो। यो भइसकेपछि डी नम्बरमा जाउँ। डी नम्बरमा के छ त, फाइभ -1लाई हटाउन +1 गर्नुपर्छ, +1 गर्ने, सबैमा +1 गर्दा यहाँ -1 आयो, यहाँ चाहिँ x आयो, यहाँ चाहिँ 6 आयो। अब यसलाई हामीले के लेखौँ, -2 -1 0 1। अब हेर्नुहोस् है, -1 इन्क्लुड भएको छैन, यहाँनिर इक्वल्स टु साइन छैन, गोलो बनाउने, अनि 6 गोलो बनाउने, दुईटाको बिचमा इक्वल्स टु छैन, त्यही भएर हामीले के गर्यौँ, सेट गरेनौँ। ल यसरी हल्का बङ्गाउनु पर्छ है, यो हल्का बेन्ड हुनुपर्छ यो चाहिँ। ल यो भइसके पछाडि -1 ई नम्बर 6। अब यो 2 लाई हटाउन, x मात्र बनाउनको लागि के गर्न सकिन्छ, 2x/2 गर्यो भने 2 र 2 क्यान्सल, x मात्र आउँछ भनेपछि सबैलाई डिभाइड बाई 2 गर्नु पर्यो। यसलाई पनि डिभाइड बाई 2 गर्ने, यसलाई पनि डिभाइड बाई 2 गर्ने, र यसलाई पनि डिभाइड बाई 2 गर्ने। माइनस कति आयो, 3 भयो है। यो भनेको के होला त, -4 -3 -2 -1 -1 पछाडि त 0 पो आउला। ल यो भइसके पछाडि हामीले के गर्नु पर्यो त, -2 र 3, यहाँनिर इक्वल्स टु, तलपट्टि यो बार पनि छ, इक्वल्स टु दिएको हुनाले हामीले के गर्छौँ, यसलाई मजाले सेट गर्छौँ है, र यसलाई पनि सेट गर्छौँ, अनि स्ट्रेट लाइन तान्छौँ, यहाँ चाहिँ स्ट्रेट लाइन तान्छौँ र दुईटालाई जोड्ने। यो के हो, ल यो भइसके पछाडि अब हामी जाउँ कति नम्बरमा, एफ नम्बरमा है। 15 3 लाई हटाउन, त्यही त डिभाइड बाई 3 गर्ने। अब यो भनेको के भयो, 5 भयो भनेदेखि अब यस्तो गर्ने, लाइन बनाउने बेलामा चाहिँ 4 3 2 1 0 1 2 3 4 5 6 -3 इन्क्लुडेड -3 किनकि त्यहाँनिर इक्वल्स टु साइन पनि छ, र 5 इन्क्लुडेड 5 किनकि त्यहाँनिर के छ, इक्वल्स टु पनि छ, र सिधा लाइन र दुईटालाई के गर्ने, जोड्ने। यो 5 भयो, ल सकियो है। ल यो क्वेसन सकियो। अब यस पछाडि हामी जान्छौँ क्वेसन नम्बर 5 मा। के भन्दैछ, द सम अफ 2 times a number is number n है, and 3 is less than 13 भनेको छ। हामीले यो अ नम्बरलाई चाहिँ x सपोज गरौँ, लेट द नम्बर बी x।
नम्बर बी एक्स। देन क्वेसनले भनेअनुसार के भयो त सम अफ 2 टाइम्स अ नम्बर, 2 टाइम्स अ नम्बर र कतिको एन्ड 3 भनेपछि 3 को सम चाहिँ लेस देन 13 छ अरे। अब यसलाई सल्भ गर्ने, 3 लाई यता लैजाने, 13 माइनस 3 10, एक्स लाई तल लैजा के अरे 2 लाई तल लैजाने, एक्स इज इक्वल्स टु 10 बाई 2 5। यो भनेको के भयो त एक्स इज ग्रेटर देन 5 भन्छ होइन त। लेस देन 5, 5 लाई मार्क गर्ने, इजिकल्स टु साइन छैन, गोलो बनाउने, हल्का बङ्गाउने, लेस देन भने पछाडि यो गयो लेफ्टतिर, सकियो। ल यसलाई हजुरहरूले यो पनि लेख्नुपर्छ। ल यही त भनेको थियो नि होइन। एउटा चाहिँ एक्सप्रेस द मैले क्वेसन पुरै लेखेको रहेछु है। एक्सप्रेस द स्टेटमेन्ट बाई युजिङ ट्राइकोटोमी साइन भनेको थियो। ट्राइकोटोमी साइन युज गरेर चाहिँ हामीले कहाँनिर लेख्यौँ त, यहाँनिर लेख्यौँ र त्यसलाई सल्भ द इनइक्वालिटी भनेको यो सल्भ भयो र अनि ड्र द ग्राफ टु सो भनेको यो ग्राफ भयो है। सल्भ चाहिँ हामीले कहाँनिर गऱ्यौँ त, यो भन्दा नि यो चाहिँ हाम्रो सल्भ भयो। ल यसरी हामीले सल्भ गऱ्यौँ। अब हामी जाउँ क्वेसन नम्बर बीमा। त्यसैको बीमा the sum of 3 times a number is less than 3 times a number होइन and 5 is greater than and equal to -10 के भन्दैछ, express the statement using trichotomy sign अनि त्यस पछाडि solve the inequality and represent the solution graphically। अनि यसमा चाहिँ के भन्दैछ, solve the inequality and represent the solution graphically भनेको छ। केही पनि गाह्रो भएन। the sum of 3 times a number, यो नम्बर चाहिँ हामीले एक्स सपोज गर्छौँ, एक्स। अनि के भन्दैछ, 5 is greater than and equal to 10। sum of 3 times a number र 5 is greater than and equal to -10। अब यो यसलाई यता उता लग्दा कति होला, -10 -5 -15, 3 लाई तल ल्याउँदा यो भयो, भनेको कति होला, -5 होला। अब यसलाई हामीले देखाउनु पर्दाखेरि कसरी देखाउँछौँ, यो भयो। अनि त्यस पछाडि -5 भने पछाडि ग्रेटर देन -5 है। है -5 इक्वल्स टु पनि भनेको छ, यसलाई यसरी सेट गर्ने। त्यस पछाडि ग्रेटर देन भने पछाडि यो कता गयो, राइट साइडतिर गयो। अब यो चाहिँ एक्स इज ग्रेटर देन इक्वल्स टु -5 लेख्ने सकाउने है। ल यसरी देखाउँछौँ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर सी। द डिफरेन्स of 2 times
a number and 7 is less than and equal to 3 है। भने पछाडि के भयो त डिफरेन्स अफ 2 टाइम्स ए नम्बर अनि त्यस पछाडि नम्बर एन्ड 7 यो आदि क्वेसन चाहिँ यो छ है। अब यसमा चाहिँ के भयो त 2 टाइम्स ए नम्बर एन्ड 7 इज लेस देन भने पछाडि हामीले सुरुमा लेट द नम्बर बी एक्स भन्यौँ। त्यसो हो भनेदेखि के भयो त 2 टाइम्स ए नम्बर भनेको 2 टाइम्स एक्स भयो। डिफरेन्स भने चाहिँ घटाउनु पर्यो 7 इज लेस देन एन्ड इक्वल टु 3 भनेको के भयो त 10 2 लाई तल लग्ने 5 भयो है। ल यो भइसके पछाडि हामीले के गर्न सक्छौँ त यो गर्न सक्छौँ है। यहाँनिर 5 पनि छ भने पछाडि लेस देन 5 हो नि त 4 5 6 7 8 इजिकल्स टू पनि भएकोले यसलाई यसरी गोलो बनाउँछौँ र यो चाहिँ सिधा तान्छौँ इक्वल्स टू भएको हुनाले। अनि त्यस पछाडि लेस देन 5 भनिसके पछाडि यो यतातिर झर्ने भयो है र यो चाहिँ एक्स इज लेस देन 5 भयो। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा क्वेसन नम्बर डीमा। डी नम्बरमा के भन्दैछ when 5 times a number is subtracted from 9 the result is greater than and equal to -1 भनेको के भयो त when 5 times a number 5 times एउटा कुनै नम्बर यसको आदि क्वेसन त यहाँ छ त यो है आदि क्वेसन चाहिँ 5 times the number let the number be x हो भनेदेखि 5 टाइम्स ए नम्बर भनेको x हामीले सपोज गरेको भइहाल्यो। अनि त्यस पछाडि इज सब्ट्र्याक्टेड फ्रम 9 भनेपछि यो चाहिँ कता हुनुपर्छ 9 अगाडि किनकि जे फ्रम भन्दा पछाडिको अगाडि र सब्ट्र्याक्टेड भन्दा अगाडिको पछाडि हुनुपर्छ है। अनि त्यस पछाडि द रिजल्ट इज ग्रेटर देन एन्ड इक्वल टु -1 भने पछाडि अब हामीले यो यसलाई यता ल्याउन सक्छौँ। 10 5 लाई तल ल्याउने यो भने कति भयो or 2 is यसलाई मैले के पनि लेख्न सक्छु। अब यसलाई हामीले कसरी देखाउने यो एउटा नम्बर लाइन भयो। अब यसमा यो नम्बर लाइनमा चाहिँ हामीले के गर्न सकिन्छ त यसमा चाहिँ -1 0 1 2 4 5 6 7 8 है x इज लेस देन अर इक्वल्स टु भनेपछि सेट गर्नु पर्यो सिधा तान्नु पर्यो र लेस देन भने पछाडि यतातिर लग्नु पर्यो। सकियो है। ल यो भइसके पछाडि अर्को क्वेसन छ
क्वेसन नम्बर ई के भन्दैछ द डिफरेन्स अफ 3 and 1/3 of a number is less than and equal to 2 र यसको आधी क्वेसन चाहिँ यहाँ माथि छ यो भयो है ल यो भइसके पछाडि अब हेर्नुस् है हामीले सुरुमा सपोज गर्छौं लेट द नम्बर बी x अब के भनेको छ द डिफरेन्स अफ 3 र 1/3 अफ अ नम्बर 1/3 भनेको 1/3 अफ अ नम्बर भनेको चाहिँ हामीले x सपोज गरेको छौं x भयो इज लेस देन भनेको यो भयो एन्ड इक्वल टु भनेपछि यो थप्नु पर्यो 2 भनेपछि यो आयो है अर अब यो भनेको के भयो 3 माइनस x/3 2 भयो योलाई यता लग्ने यो 2 लाई यता ल्याउने अर 3 माइनस 2 x/3 अर 1 x/3 अब यो 3 लाई यता क्रस मल्टिप्लाई गरियो भने के आउँछ त 3 टाइम्स 1 इज 3 यसलाई मैले के भन्न सक्छु x इज ग्रेटर देन अर इक्वल्स टु 3 भन्न सक्छु र यहाँनिर यसरी नम्बर लाइन बनाउँदाखेरि यो लाइन तान्ने त्यस पछाडि -3 -2 -1 0 1 2 3 4 5 6 7 3 लाई मार्क गर्ने 3 लाई मार्क गर्ने अनि इक्वल्स टु भनेको छ सेट गर्ने सिधा लाइन तान्ने र ग्रेटर देन भनिसके पछाडि यो यतातिर फर्किने भयो है यता जाने अनि यो चाहिँ x इज ग्रेटर देन 3 भन्ने सकियो है ल यसरी हामीले सल्भ गर्छौं ल अब यहाँनिर एउटा लास्ट क्वेसन बाँकी रहेको छ क्वेसन नम्बर 6 के भन्दैछ द सम अफ द लेन्थ अफ टु साइड्स of any triangle is always greater than the length of यो चाहिँ हामीले जियोमेट्रीमा पढ्ने कुरा हो है of third side अनि के भन्दैछ on the basis of this fact write down 3 inequalities from the triangle given below भनेको छ प्राय एकदमै सजिलो है यहाँनिर तीनटा इनेक्वालिटी एकैछिनमा बनिहाल्छ तपाईहरुले हेर्दै गर्दा आइसक्छ आन्सर है अब अरु क्वेशन चाहिँ त्यही नै हो सल्भ देम एन्ड रिप्रेजेन्ट देम इन अ ग्राफ भनेर भनेको छ रिप्रेजेन्ट द सोलुसन ग्राफिकल्ली हामीले दिएको फिगर चाहिँ कस्तो छ भन्दाखेरि यस्तो खालको छ है यो छ एउटा चाहिँ दिएको छ 3x भनेर यो 2x छ यो 3x + 4 छ केही पनि गाह्रो छैन पहिला सुरुमा हामीले के गर्छौं यो दुईटा लाइनलाई लिन्छौं र थर्ड साइड एलाई बनाउँछौं तीनटा इनेक्वालिटी लेख्न भनेको थियो नि हैन एउटा भयो 3x + 3x + 4 इज ग्रेटर देन 2x त्यसपछि अर्को चाहिँ हामीले के गर्छौं त अर्को चाहिँ यो दुईटालाई लिन्छौं यो दुईटालाई एकचोटी लिने यसलाई थर्ड साइड बनाउने भनेपछि कति आयो 2x + 3x + 4 इज के भयो ग्रेटर देन 3x भयो त्यसपछि अर्को चाहिँ हामीले लास्टमा के गर्न सकिन्छ एकचोटी चाहिँ यो दुईटालाई लिने र यसलाई थर्ड साइड बनाउने भनेको के भयो त 3x + 2x इज ग्रेटर देन 3x + 4 अब यहाँनिर यसलाई I भनौं यसलाई I भनौं यसलाई I भनौं फ्रम फर्स्ट इनेक्वालिटी फ्रम इनेक्वालिटी I यसबाट हामीले के भन्न सकियो 3x + 4 2x है
ल 3x + 3x कति हुन्छ 6x यो -4 लाई यता लग्ने यसलाई यता ल्याउने -2x 4 यता आउँदा -4 भयो और 4x is greater than -4 और x is greater than -4/4 यो 4 लाई तल ल्याएको है यो भनेको x is greater than -1 भयो यसलाई अब ग्राफमा देखाउन केही गाह्रो छ त टक्क लाइन तान्ने 0 1 2 3 4 5 6 -1 -2 -3 -4 -1 भनेको छ सट्ट लाइन तान्ने त्यसपछि यहाँनेर इन्क्लुड भएको छैन गोलो मात्र बनाउने हल्का बङ्गाउने अनि ग्रेटर भनेको छ नि त ग्रेटर भनेपछि राइट साइडतिर गयो यो हाम्रो सोलुसन भयो सकियो यसरी नै अब अर्को दुईटा पनि सल्भ गर्छौं हेर्नुस् है फ्रम इनइक्वालिटी सेकेन्ड इनइक्वालिटीबाट हामीले के भन्न सकियो त यति हैन त सेकेन्ड इनइक्वालिटीको ल यो भयो है यसमा चाहिँ के गर्न सकिन्छ त और यो 3x लाई यता ल्याउने यो 4 लाई यता लग्ने और 2x + 3x - 3x is greater than 4 उता जाँदा -4 भयो त्यसपछि 3x 3x क्यान्सल 2x is greater than -4 2 लाई तल ल्याउने x is greater than -4/2 that is कति हुन्छ -2 हुन्छ सरी -2 हुन्छ है x अब यसलाई मैले कसरी देखाउन सके त ग्राफमा लाइन तान्ने अनि 0 1 2 3 4 5 6 -1 -2 -3 -4 -2 मार्क गर्ने -2 लाई हल्का बङ्गाउने र ग्रेटर भनेपछि यो साइडमा गयो सकियो के गाह्रो छ र छैन है ल अब नेक्स्ट अर्को के थियो हाम्रो इनइक्वालिटी नम्बर 3 यसले के भन्थ्यो 3x + 2x is greater than 3x + 4 भनेर भन्छ है ल यसको चाहिँ के भयो त कुरा यो भयो यसलाई मैले और यो 3x लाई यता ल्याउने हो भने 3x + 2x - 3x is greater than 4 भयो और 3x 3x क्यान्सल 2x is greater than 4 और यो 2 लाई डिवाइड गर्न तल लग्यो भने 4/2 आयो x is greater than 2 भयो ल अब यसको नम्बर लाइन कस्तो हुन्छ सट्ट लाइन तान्ने 0 1 2 3 4 5 -1 2 3 4 ल अब 2 भनेको छ 2 लाई मार्क गर्ने 2 भन्दा ठुलो हो भनेपछि हल्का बङ्गाउने अनि माथितिर लग्ने यही नै हो हाम्रो एन्सर ल सकियो यो सँगसँगै हाम्रो इनइक्वालिटी पनि सकियो यो भन्दा नेक्स्ट सेसनमा चाहिँ हामी फंक्सन मसिन एन्ड रिलेसन बिट्विन द भेरिएबल x एन्ड y भनेको दुईटा भेरिएबलको कुरा हो यसमा यो चाहिँ तपाईहरुलाई पछि ग्रेड 8 9 तिर अप्सनल म्याथमा फंक्सन भन्ने रिलेसन एन्ड फंक्सन भन्ने एउटा च्याप्टर हुन्छ हो त्यसको लागि वार्म अप हो सो त्यसको लागि रेडी भएर बस्नु होला है एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरु हुन्छ त्यसमा जुन चाहिँ हामीले पछि ब्याचलर्स मास्टर्समा गएर पनि पढ्नु पर्ने हुन्छ है ल त्यसको लागि चाहिँ रेडी भएर बस्नु होला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ थ्यांक यू